तारे जो नागो माले बैसैया सोला रानी रापा तारी। रुबी भ्याली नाउ नै सुन्दर, ठाउँ नै सुन्दर, जहाँ गएपछि आफ्नो मन र मस्तिष्क शान्त हुन्छ, शरीरमा स्फूर्ति स्वत बढ्छ। स्वर्गीय आनन्द लिन र स्वर्णिम यादहरू सङ्गाल्नको लागि उत्कृष्ट ठाउँ धादिङको गाउँ रुबी भ्याली। बिहानी पखको समय माथितिरबाट गणेश हिमाल मुसुक्क हाँसिरहेको, चारैतिर हिमालका टाकुराहरू, ठाउँ ठाउँमा साना ठूला झरना अनि आफ्नै विशेषता र धार्मिक मान्यता बोकेका कुण्डहरू, विभिन्न जडीबुटी र भिरफुलहरूले सजिएका ठुल्ठुला पहाडहरू र यही पहाडहरूको मुनतिरबाट छ्वाङ छ्वाङ बगेका खोला र नदी नालाहरू। नेपालको राष्ट्रिय चिनारी लाली गुराँसका लह लह परेका बोटहरू ढकमक्क फुल्न उत्साहित देखिन्थे। रुबी भ्यालीमा स्वागत गर्न पाहुनाको पाइला कुरेर बसेका रङ्गी चङ्गी पात पतिङ्गरले सजिएका स्वर्गीय गोरेटाहरू। निश्चित शब्दमा बयान गरेर सकिँदैन रुबी भ्यालीको, साँच्चै स्वर्गीय आनन्द दिने वाउ रुबी भ्याली। हो, रुबी भ्यालीसँग प्राकृतिक मोहनी यति धेरै छ कि जहाँ घुम्न जाने पर्यटकहरूका लागि सम्मोहित बनाउँछ। यी मनमोहक दृश्यले रुबी भ्यालीवासीको पल पलका दुःख बिर्साउँछ अनि हरेक बिहान नयाँ ऊर्जा प्रदान गर्छ। यदा कदा कहिले कसो घुम्न जाने पर्यटकहरूका लागि त के भनौँ, सारा संसार बिर्साउने टुनामुना छ रुबी भ्यालीसँग। र जीवको यो माथि गुटमा बसेर चाहिँ हामीले यो यात्रा, हामी विशेष गरी 3 भाइ, यो यात्राले 7 पुस्तासम्म हाम्रो सम्बन्ध नघटिने गरी हामी यो यात्रामा छौँ र साथीभाइहरूले माया गरेर यो चिङ्गिज खान सौको यो टोपी ओढेर हामी यात्रा गरिरहेका छौँ। यो यात्रा अति नै रमाइलो, तर बोल्दा बोल्दै शब्दै अड्किने खालको रमाइलो। जिन्दगानी रोटीले नै धान्या रहेछ। त्यस कारणले गर्दाखेरि यो रुबी भ्यालीको यात्रा सबैसँग रमाउँदै सोमदामा बनाएको रोटी खाएर प्राण धान्नु परेको छ। यो रोटी एकदम डाइट, यो चिनी, यो रुबी भ्यालीको चाहिँ टिबेटन ब्रेड हो। यो के गर्ने के हो रुबी? रुबी भनेको बहुमूल्य रातो पत्थर हो, माणिक्य हो। यो विश्वमा नै दुर्लभ खानी रत्न मानिन्छ। धादिङको उत्तरी भेगमा पर्ने साबिकको लापा, सेरतुङ र तिप्लिङ गाविसलाई समेटेर नामाकरण गरिएको रुबी भ्याली गाउँपालिकाको मुख्य विशेषता र गहना भनेको नै रुबी हो। रुबी यस गाउँपालिकामा प्रशस्त मात्रामा पाउन सकिन्छ। त्यसकारण यस पालिकालाई रुबी भ्याली गाउँपालिका नामाकरण गरिएको हो। विश्वको विभिन्न ठाउँमा रुबी पाउन सकिन्छ, तर गुणस्तरमा हेर्ने हो भने धादिङ जिल्लाको यस पालिकामा पाइने रुबी विश्वमा नै पहिलो नम्बरमा पर्छ।
रुबी भ्याली गाउँपालिकाको पूर्वमा रसुवा जिल्ला, पश्चिममा गोरखा जिल्ला, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा खनियावास गाउँपालिका र गङ्गा जमुनासँग सीमा जोडिएको छ। यहाँ रेटपाण्डा लगायतका दुर्लभ जीव, जङ्गली जनावर, यार्सा लगायतका विभिन्न जडीबुटीहरू, लोपोन्मुख वन्यजन्तु, हिमाल, ताल तलैया, बास बस्न योग्य होमस्टे सहितका मनोरम बस्ती, खोला नाला, सुनपाते सहितका 14 थरीका गुराँस रुबी भ्यालीका प्रमुख आकर्षण हुन्। यो उचाइमा आउनको लागि 2 दिनमा हामी यहाँ आइपुगेका छौँ र 2 दिनमै यो उचाइमा आएर यो हिम श्रृङ्खलाहरू, गणेश हिम श्रृङ्खला र लाङटाङ हिमाल श्रृङ्खला हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ भने यहाँको समुदायहरू तामाङ र गुरुङहरूको चाहिँ सांस्कृतिक वेशभूषा, यहाँको रहनसहन र उनीहरूको चाहिँ सांस्कृतिक चाहिँ कार्यक्रमहरू हामीले अवलोकन गर्न पाउनेछौँ। त्यसले गर्दाखेरि चाहिँ रुबी भ्याली आन्तरिक पर्यटक र बाह्य पर्यटक दुवैको लागि चाहिँ यो उत्तम चाहिँ गन्तव्य हो। समुद्री सतहदेखि 3800 मिटरमा पाङसाङ पासदेखि माथि करिब 4250 मिटरको उचाइमा रहेको भ्यू पोइन्टबाट देख्न सकिने माछापुच्छ्रे हिमाल, लाङटाङ, मनासलु, अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाहरूले पर्यटकलाई मन्त्रमुग्ध बनाउँछ। गणेश हिमाल चौथो र गणेश हिमाल पाँचौं हिमचुलीहरू पनि देखिन्छन्। गणेश हिमाल पाँचौंलाई स्थानीयहरूले पाविल हिमाल पनि भन्दछन्। रुबी भ्यालीलाई सुन्दरताको गहनाले बेर्दै हाँसिरहेको पाल्दुर पिक र गणेश हिमालले साँच्चै स्वर्गीय आनन्द प्रदान गर्छ। एकातिर त दोर्जेलाहरू लाङटाङ लिएर देखिरहेछ, यता गइसकेपछि मनासहरू अलिकति गणेश हिमालहरू देखिएको। यो ठाउँमा आउँदाखेरि चाहिँ अब यता मजाले देख्न पाइँदो रहेछ। त्यो हुनाले चाहिँ झन्डै नआएको भए मैले मिस गर्छु रहेछ। त्यस कारणले मलाई अत्यन्तै रमाइलो र खुसी लागेको छ। वंशहरूले पनि कति राम्रो साथ दिएको छ। रुबी भ्यालीमा 500 वर्ष पुराना बौद्ध गुम्बा र 300 वर्ष पुराना मठ मन्दिरहरू रहेका छन्। कालो दह, सेतो दह, तातोपानी कुण्ड, पाङसाङ भ्यू, मनाङ्गे डाँडा, नाग पोखरी, दोङदेङ पोखरी, गोठेन माने, गणेश कुण्ड, मेलबु दरबार लगायतका सांस्कृतिक सम्पदाहरू रुबी भ्यालीका सम्पदा हुन्। विशेष गरी यो पर्यटन प्रवर्धनको लागि जुन हिसाबले हामीले गणेश हिमाल पर्यटन विकास समिति जति पनि एनटिपीबाट चाहिँ टाङबाट हिजोका दिनहरू पनि जुन हिसाबले हामीले पहल गरिरहेका छौँ, यसमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ यो ठाउँमा आएर भिजिट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो तपाईँको चाहिँ रुबी भ्याली भनेको नै तपाईँको चाहिँ एउटा विश्वमा नै तपाईँको चाहिँ नेपालमा मात्र नभइकन तपाईँको चाहिँ एक खालको चाहिँ नमुना गाउँपालिकाको रूपमा चिनाउन चाहन्छु। रुबी भ्यालीमा घुम्न जाने पदयात्रीहरूलाई 40 गाउँका आमा समूहले गर्ने स्वागत सत्कार पनि प्रमुख आकर्षण हो। यहाँको मेन्दोमाया लोक संस्कृति, मारुनी नाच, घाटु नाच, झाँक्री नाच, लामा नाच, घोडा नाच लगायतले पर्यटकलाई उस्तै मोहित बनाउँछ। पाहुना स्वागत सत्कारमा यी नृत्यहरू देखाउने परम्परा छ। पर्यटन र तीर्थ पर्यटनका दृष्टिले यो पदमार्ग महत्त्वपूर्ण छ। यहाँ लोपोन्मुख पानीघट्ट, ढिकी जाँतो लगायतका परम्परागत तथा मौलिक संस्कृति झल्कने रहनसहन कायमै छ। यस पदमार्गमा 5 दिन 4 रातको भ्रमण प्याकेज तय गर्न सकिन्छ। प्राकृतिक, धार्मिक, सांस्कृतिक अनि पर्यटकीय हिसाबले पनि धनी रुबी भ्याली पदयात्रा गर्नका लागि 18 रुट रहेका छन्। तर ती रुटहरूमध्ये स्याफ्रुबेसी हुँदै जाने रुटलाई छोटो, सजिलो र उत्कृष्ट रुट मानिन्छ। काठमाडौँबाट स्याफ्रुबेसी 160 किलोमिटर टाढा छ। स्याफ्रुबेसीबाट गतलाङ, पार्वती कुण्ड हुँदै 40 किलोमिटरको दूरीमा रहेको सोमदाङमा भ्रमणको पहिलो रात बास बसिन्छ। त्यहाँबाट 6 किलोमिटर उकालो लागेपछि 3800 मिटर उचाइमा रहेको पाङसाङ पास पुग्न सकिन्छ। पाङसाङ पासको भ्यू पोइन्टको करिब 4250 मिटरको उचाइबाट चारैतिर हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ।
साबिकको तिप्लिङ गाविस अन्तर्गत लाब्दुङ हुँदै 23 किलोमिटर हिँडिसकेपछि गुरुङ जातिको बस्ती 40 गाउँ पुग्न सकिन्छ। 40 गाउँमा न्यानो स्वागत र स्थानीय खानेकुराको स्वादसँगै लोक सांस्कृतिक आनन्द लिन सकिन्छ। यसै क्रममा निकै बाक्लो बस्ती भएको सेर्तुङ गाउँ पनि भ्रमण गर्न सकिन्छ। 40 गाउँको बासपछि 10 किलोमिटरको यात्रामा बोराङ पुगिन्छ र यहाँबाट 12 किलोमिटर हिँडिसकेपछि डुन्डुरे आइपुग्छ। डुन्डुरेमा खाजा नास्ता गरेर जीप मार्फत 25 किलोमिटरको यात्रापछि मात्र धादिङबेसी पुगिन्छ। धादिङबेसीबाट काठमाडौँ 86 किलोमिटरको दूरीमा छ। शहरको सकसबाट उम्केर केही दिनको रमणीय अनुभूति सङ्घाल्न राजधानीबाट नजिकको गन्तव्यका रूपमा परिचित छ रुबी भ्यालीको पदयात्रा।